ओट तागेर निवाको मागी सेवाहरू श्रद्धालु भक्त प्रेमी र स्वदेश विदेशबाट पाल्नुभएका हाम्रो भक्तजन र हाम्रा विद्वान मित्रहरू, हाम्रो बुद्धिजीवी, जनसेवी र पत्रकार, सञ्चार र माथिबाट खटिआउनुभएका सुरक्षा र हामी आज यो पिलिङसी विगत पोखरी माङहिम मन्दिरमा हामी भेला भएका छौँ। हामी सौभाग्यले गर्दा हामी अर्थमन्त्री पनि बोकेर ल्याउन हामी सफल भएका छौँ र यहाँ प्रदेश संसदज्यूहरू पाल्नुभएका छौँ, मात्र नभएर स्थानीय निकायका हाम्रो सरकारहरू सबै पाल्नुभएका छौँ र हामी यो तिलिङसे मङहिममा पहिलो पनि आएको हो र यसको इतिहास लामो छ। महागुरु फल्गुनन्द काबेली मङहिममा बस्दाखेरि यहाँको माङहरूले, यहाँको देवी देवताहरूले बोलाएको छ, राखेको छ र यहाँको माङहरूबाट चाहिँ महागुरुले बोलाउँदा महागुरुले बोलाएको छ। अनि महागुरु यो अम्बापुर हुँदै यहाँ तल आङबुङ भन्छ, यो लिम्बुनी पुल हुँदै महागुरु यहाँ आउनुभयो। यहाँ महागुरु रुन्दै कराउँदै आएर स्थलमा बास लिनुभयो। यसमा निकै वर्षसम्म तपस्या पनि गर्नुभयो। तपस्या गरेको गुफाहरू यहाँ परभित्र छ र हेऱ्यौँ हामीले। र यो किपतन्ती कथा चाहिँ उहिले महादेवले यहाँ ठुलो यज्ञ लगाएको, हमादी लगाएको भन्छ क्या यो पोखरी। त्यो पोखरीमा विघोत पोखरी, यो विघोत निस्किन्छ। यो विघोत निस्किँदा त्यो लगाउँदाखेरि भूत प्रेत शेषेन्द्र सेंदी जागित्राले दुःख दिँदैन भन्ने एउटा कथा पनि छ। र यस्तो महत्त्वपूर्ण कुरा यहाँ लुकेको छ। यसले उद्घाटन गर्नको लागि अब यो प्रचार नपुगेर मात्रै हो। अब नयाँ सरकार हामीले पञ्चायती सरकार पठायौँ, अब नयाँ सरकार ल्यायौँ, नयाँ परिवर्तन ल्यायौँ र नयाँ परिवर्तन ल्याएको अनुसार यसो हेर्दाखेरि पञ्चायतको टाइमभन्दा त अहिले त धेरै विकास भएको अनुभव गरेको छु मैले। जतै भन्यो बाटो पुगेको छ, एउटा सानो घरमा पनि बाटो पुगेको छ, सिक्किम जस्तो सम्झना आयो। त्यसले गर्दाखेरि महत्त्वपूर्ण ठाउँमा आज हामी भेला भयौँ र यहाँनिर हामी ज्ञानको खानी महागुरु यहाँ धेरै बसेको छ। आज उहाँको प्रतिमालाई हामीले अवनरण गऱ्यौँ मन्त्रीको हाततर्फबाट। हामीले यो खुसीको कुरा हो। माग्नुपर्ने उहाँहरू नै हो, माग्ने ठाउँमा पुऱ्याएका छौँ हामीले। उहाँले माग्नुपर्छ, समय यही हो। हामीले के चाहिन्छ सबै कुरा माग्नुपर्छ। हामीले बिजुली, खानेपानी, स्कुल पाठशालादेखि लगेर त्यो सारा कुरा, मन्दिर मठ मन्दिरदेखि लगेर बाटोघाटोदेखि लगेर पुल गौशालादेखि लगेर हामी सबै माग्नुपर्छ र मौका यही हो र मौका आएको छ। तपाईँहरूले यहाँनिर म अचम्म लाग्यो। म पहिले पनि आएर यहाँ बसेको, यहाँनिर बारी नै बारी थियो, ढुङ्गाघारी थियो। यो अहिले मन्दिरले किन्यो होला मेरो विचारमा र ठुलो प्रगति भएको अनुभव भयो। अब यहाँ जङ्गल पर ढुङ्गाको खानी थियो, यी सारा यहाँ अप्ठ्यारै छ। यहाँनिर अलि बाटो आइपुग्यो। अब हेलिकप्टर दुईटासम्म बस्ने यहाँनिर समय हालिएछ। अब यहाँनिर अब हामीले प्रवचन दिने, मार्गको शालिग पार्क बनाउने यहाँ समय यो एउटा ठुलो प्रगति देखिन्छ। र अब हामीले यहाँ गर्नुपर्ने प्रगति एउटा के देखे त भन्दाखेरि एउटा महागुरुको शालिग स्थापना भइसक्यो। अब हाम्रो मन्दिर चाहिँ अलि मार्मत गर्नुपर्छ। योभन्दा पहिला इँटाको मन्दिर थियो, हामीभन्दा त्यो भत्की गयो। अहिले टिनले छाएको छ। यो मन्दिर अलि ठुलो बनाएर यसको प्रगति गर्ने
र हाम्रो पुजारी बस्ने ठाउँ भक्तशालाहरू बनाउनु पर्ने, हामी भक्तहरू जम्मा हुँदाखेरि बस्ने थलहरू बनाउने, अनि नभएर भक्तहरू आउँदाखेरि किने खाने ठाउँ दोकानहरू चाहिन्छ, यिनीहरू व्यवस्था गर्ने। अब व्यवस्था गर्नुपर्छ बिस्तारै, र यो कुरा राज्यले पनि अनुरोध गर्नुपर्छ। अब हामीले राष्ट्रले जुन चाहिँ पहिला प्रदेश सरकारले मान्ने हो, प्रदेश सरकारले अब सकेनन् भने केन्द्रीय सरकारले मान्ने हो। अब त्यसरी ताला अहिले त हाम्रो मान्छे पनि ठाउँ पुगेर बसेको छ र काम गर्न सजिलो छ। र हामीले किराँत धर्मको कुरा गर्दा पञ्चायत टाइममा त मेरो त टाउकै मोलेको, यो फलना लिम्बुवानको राजा हुँदैछ 13 बाजे त ले टाउको काटेर 3 लाख रुपियाँ मूल्य। अब र पनि हामीले धर्म कर्म भाषा साहित्य संस्कृति लिपि मुन्धुम हामी नछोडिआयो। डुलो तलाई जस्तो झन्डोस् त एक दिन त मर्नुपर्ने, हामी मर्दैन, हामी मरे पनि फेरि आएर गर्ने हो। हामी कम्बर कसेर लाग्यौँ। अहिले किराँत धर्म विश्वमा छरिएको छ। विश्व शान्ति मानव एकता सबै आफ्नो आफ्नो धर्म छ, आफ्नो मुन्धुम छ, आफ्नो तरिकाहरू छ, आफ्नो किसिमबाट चाहिँ ईश्वरको प्रार्थना गर्ने तरिकाहरू छ। जस्तो बुद्धिस्टले बुद्धको मुन्धुमबाट गरिराखेका छ भने किराँतले किराँतको मुन्धुमबाट हामीले गरिराखेका छौँ, हिन्दूले हिन्दूको मुन्धुमबाट गरिराखेका छ। त्यही हो धार्मिक सहिष्णुता भनेको। सबै धर्म मिलेर सबै धर्महरू एउटै फुलबारी भएर एउटै किसिम किसिमको फुल फुल्दा पो त्यो फुल रमाइलो हुन्छ। यो फुलबारी रहेछ भन्ने कुरा सबैले लाग्छ। त्यसले गर्दाखेरि त्यो रूपमा हामी गइराखेका छौँ अहिले। र हामी हाम्रो धर्मले के भन्छ, विश्व शान्ति मानव एकता हिंसा नगर भन्छ। मान्छे आफ्नो काट्नु आयो भने त्यसले नकाट है भन्छ हाम्रो सिद्धान्त त्यस्तो। त्यसले गर्दाखेरि विश्व शान्ति मानव एकता हाम्रो किराँत धर्मले अहिले सबै देशमा हाम्रो धर्म फैलिएको छ। र हाम्रो धर्म फैल्याउनु पर्छ, मुन्धुम शशीलाई फैल्याउनु पर्छ। अब यहाँ हाम्रो चिलिङसे विगोत पोखरीमा अब हामीले यस्तो जमघट गऱ्यौँ, हामीले धर्मको कुरो गर्छौँ। धर्मको कुरो गऱ्यौँ भने साह्रै ठुलो मोक्ष हुन्छ, त्यो जस्तो मोक्ष कुराहरू होइन। र हामी भनेको देशमा अशान्ति हुन्छ, अशान्ति नहोस् है, शान्ति होस् भनेर प्रार्थना गर्नुपर्छ। पानी साह्रै धेरै पानी पर्यो भने पानी एकछिन नपरोस् है भन्नुपर्छ। धेरै घाम लाग्यो भने एकछिन घाम नलागोस् है, यो हावापानी मिलाइदो है माग भनेर सम्झिनुपर्छ। र हामीले यो कुरा चाहिँ सबैले सम्झिनुपर्छ। दुःखिमार भयो भने पनि सोच्नुपर्छ। र म एउटा कुरा के भन्छु भने अहिले विभिन्न खालको रोगहरू आएको छ तपाईँको स्वास्थ्यको लागि है। हामी मान्छे नाथेले के खाइन्छ भेटाएको जति सबै हालिन्छ, भेटाए जति सबै पेटमा लगाइन्छ। त्यो लगाएपछि के हुन्छ भने रोग हुन्छ क्या। रोग भएपछि डक्टरले त देखाउनै पर्छ। डक्टरले देखाएपछि हात यस्तो छामेर यस्तो थर्मस राखेपछि चाहिँ उसले पैसा पाकिहाल्छ। यो बिमार लागेको छ भने नभए घुँडी चिर्नुपर्छ। पथेरी अब घुँडी चिर, अब जुन चाहिँ क्यान्सर भयो चिर, अब यस्तो शब्दहरू छ। यसबाट बाँच्नुको लागि म के भन्छु भने तपाईँले सबैभन्दा खानपिन खानेकुरामा तपाईँले सजग हुनु, जताभी नखानु। तपाईँले रोग लागेपछि रिङबाट घुम्छ, कोही बेहोस भएर पूर्वकै लड्छ, त्यो पूर्वकै लडेर के मरिहाल्छ। त्यसले गर्दाखेरि खानेकुरामा अलिकति हामीले ध्यान दिउँ। म यो कुरा भन्छु, हामी आग्रानी खाउँ, पुरानो मलले फलाएको चिज खाउँ। म यही भन्छु। हामी रक्सी भेट्टायौँ, रक्सी खायौँ, रक्सी त तान्दा पनि बस्दाखेरि मिठो पाउँछ अरे पहिला देखेको। त्यसमा हामीले साले नलोभ्यौँ, त्यसले अन्त गर्दै जाउँ। त्यसबाट क्यान्सरबाट बाँचिन्छ, हाम्रो मुटु फुट्दैन। हाम्रो अलिक किडनी गयो ड्यामेज भयो भन्छ, यता किडनी ड्यामेज भयो भन्छ, अपरेसन गर भन्छ, अर्को किडनीलाई रोप्नुपर्छ भन्छ। अब यस्तो खालको हामीसँग पैसा हुनेसँग त रोपिन्छ, पैसा नहुनेसँग त हुँदैन। त्यसले गर्दाखेरि खानपिनमा जोग्यौँ है, यो कुरा भन्छु। र हाम्रो लिम्बुवान भएको ठाउँमा, लिम्बुहरू भएको ठाउँमा त योभन्दा अगाडि त अलिकति जम्मा भएपछि नबाजी झगडा नगरी त हुँदैन। बाँच्नै पर्ने, बिहा भयो बाँच्नै पर्ने,
मेला बाँच्नै पर्ने, मेलामा त चिठी हाल गरेर लड्नै पर्ने यस्तो जमाना थियो। यो जमानालाई पनि हामीले अहिले पन्साउँदै गइराखेका छौँ। त्यसले गर्दाखेरि पनि हाम्रोमा अज्ञानता आयो, हामीमा क्रोध आयो, घमण्ड आयो, हामीमा रिसाइ आयो। आखिले आखी गर्नुपर्ने, हारिसै हारिस गर्नुपर्ने, जहिलेसुकै मातेर आनन्द भएर बस्नुपर्ने, मातेर हाम्रो रोगै रोग बटुलेर बस्नुपर्ने। त्यसले गर्दाखेरि तपाईँ हामी खान्ते पिन्तेमा चाहिँ अलिकति जोगिन यो कुरा भन्छु। गर्न खानु चाहिँ भन्दिनँ, र जोगिनु चाहिँ पर्छ है भन्छु है। किन विभिन्न रोगहरू अहिले म एउटा कथा सुनाउँछु। अहिले के अरे कोरोनी कि के भन्ने एउटा रोग आएको छ, चाइनाको वान भन्ने ठाउँबाट उत्पादन भएको छ। त्यो एउटा चमेरो अरे, एउटा सर्प अरे, एउटा चाहिँ यो वनसापबाट चाहिँ निस्क्यो भन्छ। अनि यसको रोकथामको लागि दुनियाँ लागिराखेको छ, चाइना डल्लै लागिराखेको छ, सबै संसारमा एकैचोटि पुगेको छ। त्यो लागेपछि मरिगइन्छ। त्यसको लक्षण चाहिँ के हुँदो रहेछ भने ज्वरो आएको जस्तो, अलिकति निच्या जस्तो, अलिकति ऐठन पर्यो जस्तो त्यस्तो हुँदो रहेछ त्यसको लक्षण चाहिँ। र यो रोग संसारमा फैलिँदैछ। त्यसबाट पनि हामी जोगिनुपर्छ। हामी दूषित पानीहरू खानु भएन, खानपिनमा हामीले विचार गर्नुपर्छ। हामीले अब टाइमले धेरै खानु भने ठिक्क खाने, ठिक्क बस्ने, ठिक्क सुत्ने, यो हामीले राख्नुपर्छ क्या। यो किसिमको बानी राख्नुपर्छ, यो किसिमको बानी बसाल्नुपर्छ। यही कुरा म अनुरोध गर्न म चाहन्छु। आज म हाम्रो अर्थमन्त्रीलाई हामीले यहाँसम्म पाल्नु सक्यौँ र हामीले माग गर्नु अब अरू कुराहरू माग गर्न अलिक सजिलो हुन्छ भनेर हामी भक्तिर हिँडिराखेका छौँ। तपाईँ हामीले भेट्नु बिहानै पुग्नुपर्छ। उहाँलाई टाइम लाग्छ, समय लाग्छ। उहाँहरूको छिनछिनमा मिटिङ हुन्छ, छिनछिनमा देशमा के हुन्छ त्यो हेर्नुपर्छ। त्यसले गर्दाखेरि आज हामीले यतिको समय हामीले दिएकै हौँ। यो तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ र तपाईँहरू मन्दिरमा आएर पूजा गर्नुहोस्, जुनसुकै जातिहरू पूजा गर्नुहोस्। क्षेत्री बाहुनदेखि लामादेखि लिएर सबै आफ्नो बन्धुले पूजा गर्नु मिल्छ। अनि तपाईँले यत्रो प्रगति गर्नुभयो। हामीले पानी यहाँ तलबाट सारेर खान्थ्यौँ पहिले। यहाँ बस्दा सानो धारा थियो, यहाँ पानी यताबाट ल्याउँदा यहाँ मनकै पुग्छ धारा। र यसको लागि पनि गर्ने एउटा पोखरी बनाउने जग्गा पनि खोज्नुहोस् तपाईँले। पोखरी यसो घुम्न आउँदाखेरि पोखरीमा यसो भक्तजनहरू आत्मा शान्तिको लागि, दिमागलाई शान्ति गराउनको लागि पोखरी पनि चाहिन्छ यहाँ। र ध्यान तपस्या गर्नेहरू पनि आउँछन् फेरि यहाँ। र तपाईँहरू त्यो पनि गर्ने। अब यहाँनिर हाम्रो भक्तजनहरू यहाँ तलसम्म छ। म यो गाउँ त सबै घुमेको हो पहिला। त्यसले गर्दाखेरि मलाई थाहा छ के र पहिलाका बुढोपाकाहरू त सकिगए। अहिले यो नयाँ जेनेरेसनहरू आएको छ, नयाँहरूले गर्दै जाने। तपाईँले यति गर्नुभयो नि, यो त प्रगतिको कुरा। अब गाउँपालिकाले नै दियो होला, राज्यले नै दिन्छ, भोलि पछि माथि राष्ट्रले नै दिन्छ। र मागौँ, यो कुरा चाहिँ एक भएर माग्यौँ भने सबै कुरा हुन्छ। यही कुरा भन्दै म धेरै लामो जान्दिनँ। अब भन्नुपर्ने त लामो कुरा त थियो, तर अब समयले गर्दाखेरि समयले डाँडा काटिसकेका छ र हामी छिटो फर्किनु पर्ने हुनाले अब तपाईँहरूले जति सहयोग गर्नुभएको छ, जति मन्दिरको सेवा गर्नुभएको छ, शालीको सेवामा भेला गर्नुभएको छ, भेला गर्नुभएको छ, यस कुराले लिएका समितिहरू, यहाँको मन्दिर समिति र यहाँ हाम्रो गाउँपालिकाका अध्यक्ष, हाम्रो सरकार प्रमुखहरू, यिनीहरूलाई सबैले मेरो धन्यवाद दिँदै, मेरो शुभकामना दिँदै, म आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। सेवाहरू जलपान स्थलतिर जलपान ग्रहणको लागि बढ्नुपर्ने भएकोले म त्यो भन्दा अगाडि भन्दै म सम्पूर्ण भक्तजनहरूलाई माग सेवाको लागि तयारी अवस्थामा रहिदिनु म अनुरोध गर्दछु। म लाठी नेची सुम्सी 1 2 3 भन्छु। यहाँहरू माग सेवाको लागि रेडी गर्नु। लच्छा नेची सुम्सी।
यहाँ समयको पाबन्दीसँगै एउटा अनुरोध आएको थियो। बुद्ध धर्मका संस्थाबाट पनि एउटा बिन्ती पत्र अनुरोध आएको थियो। समय अत्यन्तै कमी भएकोले यहाँ स्टेजमा समय दिन सकेनौँ र सम्बन्धित संस्थाका जिम्मेदार प्रतिनिधिलाई प्रमुख अतिथिज्यू जलपान कार्यमा अघि बढ्नु भइसकेको छ। उतै गएर यहाँको मागपत्र राख्न सक्नुहुन्छ। अब दिएर सम्भव हुँदैन।
अब यहाँहरूलाई त उबै पो राख्यो त भयो नानी क्या भयो कि चिया चिया चाहिँ पठाउने एउटा त्यहाँ उसले तेल किन आउँछ किन हजुर मलाई भयो नखाने खाऊ न खाऊ कान्छो कान्छो दुईजना सँगै बस्नुभएछ नि चिया त तातो पाउन हौ चिया तातो बौद्ध धर्मको सबभन्दा प्रचारक दलाई लामा हो नि संसारभरि प्रचार गरे पनि ज्योतिषको धर्ममा विवाद संसारको जुनसुकै शङ्कराचार्य होइन अनि उतै पो बढ्यो होइन बढ्दै गर्ने उता उतै पो आफै जाने अनि आफै तान्ने त्यो अहिले अलिक खुला पक्रेर त्यो गर्नुपर्छ नि
छिटो बोलाएर आउनु सबैले ल इक्सालाई लाइन लागेर बस्नु भाइ बिचमा हिँड्ने बाटो यहाँ पर छुट्ला गर्छु म पुरै मलाई मात्रै हाइलाइट गर्ने होला त टॉयलेट माथि बनाउनु एकता